देवी प्रपन्ना त्यरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वे सरिपाय विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2079 असार 17 गते शुक्रबार अहिले बिहानको 6 बजिरहेको छ र हामी एउटा प्राचीन वैदिक शास्त्र सम्मत हामीले हाम्रो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हिमालयको काखमा अवस्थित पहाड र तराईले सुसज्जित अनि हामीले सूर्य र चन्द्र अंकित झण्डाहरूद्वारा यो राष्ट्रको राष्ट्रिय गौरव र स्वाभिमानलाई संरक्षित गर्दै आइरहेका छौं। जुन देशको एउटा राष्ट्रिय एकीकरणको इतिहास कवि र वीरहरूले सम्मान पाएको हो, जुन देशको प्राचीन वैदिक शास्त्रहरू वीर र कविहरूलाई सम्मान दिएको हो, त्यहाँ मैले पनि वीर र कविहरूलाई नै सम्मान दिनुपर्ने हुन्छ र वीर र कविहरूलाई नै सम्मान दिँदै यी आवाजहरू निकालिरहेको हुन्छु। मुलुकले एउटा फोहोरिएको अस्वस्थ प्रतिस्पर्धामा उभिएको बहुदलीय शासन सत्ता साथ यो राष्ट्रको शासन प्रणालीलाई अत्यन्त अस्तव्यस्त आर्थिक अभाव र हामी यो समयमा धेरै धेरै सङ्कटका परिस्थितिहरूमा उभिँदैछौँ र हामीलाई के थाहा छ भने कि यो राष्ट्रको हितका निमित्त वैदिक शास्त्र पनि आफ्नो ठाउँबाट केही गर्न सक्छ। त्यसैले हामीले 2078 लाई वैदिक विज्ञानको अनुसन्धान वर्ष मान्यौँ भने 30 वर्षको अनुसन्धानबाट हामीलाई के थाहा भयो भने कि हामीलाई दैवी सिद्धिहरूको पनि आवश्यकता छ। हामीलाई हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकता पनि छ। हामीलाई ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षणको वातावरण दिनु पनि आवश्यक छ। हामीलाई हाम्रो समाजमा देखा परेको हिन्दू समाजको नामबाट आइरहेको जुन धार्मिक अन्याय छ, शोषण छ र अन्धविश्वासका विचारहरूसँग विकृति र विसङ्गति विचारहरू छन्, तिनीहरूलाई खोतल्दै हामीले तिनलाई सफाई पनि गर्नुपर्ने हुन्छ। जसरी कुलाहरूमा ती सिँचाइका पानीहरू रोकिन्छन् अनि किसान त्यहाँ जान्छ र त्यो कुलोमा भएका ती प्लास्टिक फोहोरजन्य कुनै पनि पदार्थहरू त्यहाँ अड्किएका रहेछन्, स्याउला दाउरा अथवा ढुङ्गा बालुवा जे कुनै पनि अड्किएका रहेछन् भने तिनलाई त्यो कुलाबाट उसले बाहिर निकाल्छ, किनकि त्यो खोलाको पानी कुलो हुँदै उसले धान खेतीको लागि खेतमा लैजानु छ। हामीले पनि गोर्खा राज्य नेपाललाई संरक्षण गर्न र यो राष्ट्रको जुन सामाजिक धार्मिक आर्थिक र राजनीतिक वातावरणहरू धमिलिएका छन्, अस्वस्थ भएका छन्, फोहोरिएका छन्, तिनीहरूलाई सुव्यवस्थित र सुशासनतर्फ पुर्याउनका निमित्त हामी दैवी सिद्धिको नै अनुसन्धान गरिरहेका छौँ। हामीलाई दैवी सिद्धिका विषयमा प्राचीन वैदिक शास्त्रहरू बोलिरहेका छन् र हामी पृथ्वी मातालाई देखिरहेका छौँ, हामीले यी जल वरुण देवतालाई देखिरहेका छौँ, हामीले अग्नि देवतालाई देखिरहेका छौँ, हामीले
वायु देवतालाई देखिरहेका छौँ, हामीले सूर्य चन्द्र प्राणलाई देखिरहेका छौँ अनि हामीले सबैलाई समष्टि रूपमा जुन आकाश, जुन हामीले सत्तालाई चेतन सत्ताको रूपमा पाइरहेका छौँ, जुन सत्तालाई हामीले जीवन सत्ताको रूपमा पाइरहेका छौँ, हामी एकातर्फ भौतिक विज्ञानको जुन आधुनिक भौतिक आविष्कारहरू छन्, अर्कोतर्फ प्रकृतिको यो दिव्य कला जो हाम्रो भौतिक शरीर, यस भौतिक शरीरका साथमा हामीले जीवन विज्ञानलाई पनि अनुभव गरिरहेका छौँ। हामीले जैविक विविधताको जुन जगत छ त्यस जगत विज्ञानमा उभिएर प्रकृति विज्ञानको पनि अनुसन्धान र अनुभवहरू गरिरहेका छौँ। त्यसैले त वैदिक विज्ञानभित्र सबै विषयहरूलाई समेट्ने, देख्ने, अध्ययन गर्ने सामर्थ्य छ। तर त्यो वैदिक विज्ञान भन्नाले प्रकृतिको खुला विश्वविद्यालयमा जहाँका आदि गुरुहरू ती माताहरू आमाहरू नै हुन्, देवीहरू नै हुन् र त्यहाँका जो वास्तविक सत्यलाई बताउन सक्ने जुन विषय छ त्यो यो विश्व मानव जातिलाई सिर्जना गर्ने देवी आमाहरू जो वैदिक विज्ञानले सम्मान गरिरहेको छ, जसका व्यवहारहरूलाई देखेर वैदिक विज्ञान नतमस्तक झुकेर देवी द्रौपदी, देवी सीतालाई नमन गर्छ भने त्यस्तै महावीर, हनुमान, महर्षि व्यास र बालवीर अभिमन्युलाई पनि स्मरण गरिरहेको हुन्छ। त्यति मात्र होइन, कुन्ती पुत्र भीमार्जुनलाई जब हामीले धर्म युद्धको, सत्य र धर्मको संरक्षणको, जय र विजयको प्रतिफल पाउनुपर्छ, त्यति बेला हामीलाई दैवी सिद्धिको नै आवश्यकता पर्ने गर्दछ। यो विषय सबैले बुझ्ने विषय होइन। यो विषय जसले अध्यात्म जीवनमा उभिएका छन्, जसले आफ्नो जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ भनेर बुझेका छन्, उनीहरूको विषय हो। जसले धन नै सबै थोक हो र जसले मृत्यु आउँछ अथवा आउँदैन यो प्रकृति न्याय हो भनेर बुझेका छन्, उनीहरूको लागि न त यो राष्ट्रको विषयमा चिन्ता गर्न आवश्यक छ, न यो समाज र धर्म र सत्यको विषयमा नै चिन्तन गर्न आवश्यकता छ। त्यसैले त आज हामी विवादमा उल्झिरहेका छौँ, हामीले सत्यलाई छेक्ने प्रयास गरिरहेका छौँ अनि हामी जुन कोलाहल र बहुलवादको सिद्धान्तमा उभिएर यो राष्ट्रलाई काङ्गाल पनि बनाइसक्यौँ। यो राष्ट्रलाई व्यतिथिको जथाभावी धर्म संस्कृतिहरू भित्र्याएर विवादग्रस्त बनाइरहेका छौँ। हाम्रो वैदिक सनातन र हाम्रो हिन्दू समाजको जुन परिस्थितिहरू थिए तिनीहरू त आज हामीले देख्दा देख्दै एउटा अन्धविश्वासको विषयमा उभिएको देखिन्छ, एउटा सामाजिक व्यतिथिको लथालिङ्ग परिस्थितिहरूमा उभिएको देखिन्छ अनि एउटा हामीले देख्दा देख्दै विकृति र विसङ्गतिका विचारहरूलाई संरक्षण गरिरहेको त्यस हिन्दू समाजलाई देखेर कति बेला एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले हिन्दू समाजलाई शोधन गर्नुपर्छ र हामीले प्राचीन वैदिक शास्त्र सम्मत उभिएर दैवी सिद्धिहरू प्राप्त गर्नुपर्छ। हामी सडकमा जानु हुँदैन, हामी वैदिक शास्त्रहरूमा खोजी गर्नुपर्छ। ती वैदिक शास्त्रहरूबाट हामीले ती प्रकृति दैवी प्रकोपहरूलाई कसरी भित्र्याउने र कसरी दुष्ट दुर्जनहरूलाई तह लगाउने, धर्म र सत्यसँग कस्ता कस्ता जय र विजय गर्ने सामर्थ्यहरू छन् ती विषयहरूलाई देखाउने मैले त यस्तै विषयहरूलाई अध्ययन गरिरहेको छु र यस्तै विषयहरूलाई चिन्तन गरिरहेको छु। मेरो पासमा श्रीमद् भागवत गीता कृष्णार्जुन संवादको एउटा प्राचीन ऐतिहासिक ग्रन्थ पनि छ। मसँग त
दुर्गा सप्तशती जुन स्तुतिको महात्म्यको जो पौराणिक इतिहाससँग जोडिएको विषय पनि मसँग छ। मसँग त प्रकृतिको खुला विश्वविद्यालयमा एउटा एक्लो मागन्ते भिखारी बेच्छु जीवन बिताउँदै मैले मेरा बाटा र मेरा जीवनहरूमा ती परमहंस परम्पराहरूसँग पनि पुगेँ। मैले मेरो हिन्दू समाजलाई निकै नजिकबाट देखेँ र मेरी माता आमा र ती देवीहरूका आशीर्वादहरू, ती वरद हातहरूले मेरो बुद्धि एउटा अग्नि साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्नेतर्फ पनि पुग्यो। मलाई त्यसैमा नै यी सबै वाक्यांशहरू खुलिरहेका छन् र मैले कुनै त्यो नोकरी चाकरी योग्य डिग्रीहरूका बलले बोलिरहेको छैन। मैले त एउटा प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारले मैले जैविक विविधताको जुन जगतलाई, जुन जगत विज्ञानलाई देखेँ, जुन प्रकृति विज्ञानलाई देखेँ, जुन जीवन विज्ञानलाई देखेँ, आज तिनै विज्ञानहरूको बलबाट मैले बोलिरहेको छु। मैले बजारमा मिल्ने ती वेदहरू, 4 वेदहरू किनिन त्यसो पनि होइन। मैले मेरा टीका टाला माला यी सबैलाई आवश्यक छैन त्यसो पनि भनेको छैन। मैले सबै ब्राह्मणहरू केवल जीविकोपार्जन गर्ने खेतला प्रवृत्ति छन् त्यसो पनि भनेको छैन। र मैले देखेको जुन नाम मात्रका जन्मले ब्राह्मणहरू, ती ब्राह्मणहरू यज्ञ पवित्र जन्म काँधमा हुँदैमा उनीहरूमा ब्राह्मणत्व हुन्छ त्यस्तो पनि मैले पाइनँ। त्यसैले त मैले यस प्रकारका आवाजहरू निकाल्नु परिरहेको छ कि यो राष्ट्रको हितका निमित्त, धार्मिक सामाजिक सुव्यवस्थाका निमित्त, आर्थिक र राजनीतिक सुस्वास्थ्यका निमित्त हामीले हाम्रो वैदिक सनातन धर्म साथ जोडिएका ती वीर कविहरूलाई स्मरण गर्नै पर्ने हुन्छ। हामीले ती वैदिक सनातन धर्मसँग जोडिएका ती प्राचीन वैदिक शास्त्रहरूलाई शिक्षा अनुशासनका साथमा, धर्म र सत्यका साथमा देख्नुपर्ने हुन्छ। हामीले ब्राह्मणलाई संरक्षण गर्न खोजेको होइन, हामीले ब्राह्मणमा रहने ब्राह्मणत्व खोजिरहेका छौँ। र हामीले ती जुन हाम्रो हिन्दू समाजमा देखिएका शूद्र, दलित अथवा यस्तै जुन धार्मिक अन्यायहरू सहनु परेकाले जुन धर्म परिवर्तनको लस्करमा गइरहेका छन्, जुन लस्कर लाइनहरूको जाने क्रम भइरहेको छ, त्यो देखेर हामीले उनीहरूलाई सम्झाउने होइन, हामीहरूले उनीहरूलाई रोक्नु आवश्यक छैन। हामीले त प्राचीन वैदिक शास्त्रबाट दैवी सिद्धिहरू, प्रकृति प्रकोपहरूका सिद्धिहरू, ती सिद्धिहरूलाई प्राप्त गर्दै यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो। यो गोर्खा राज्य नेपाल विश्वको सर्वोच्च हिम शिखर सगरमाथा भएको र हिमालयको काखमा अवस्थित मुलुक देश हो। यो राष्ट्र त देवी सीता जानकीको देश हो भने यो राष्ट्र त बालवीर अभिमन्युको मावल घर अर्थात् उत्तरा जो विराट पुत्रीको यो राष्ट्र हो। हामीले यी सबैलाई सम्झनुपर्छ। र यो राष्ट्र त्यो हो जो वीर कविहरू जब जाग्छन्, जब यो राष्ट्रको हितका निमित्त उभिन्छन्, त्यति बेला यो राष्ट्रले जहिले पनि आफ्नो स्वाभिमान र अस्तित्वलाई रक्षा गरेको राष्ट्र हो। विश्वको अगाडि बहादुरी देखाउने राष्ट्र हो भने आज जुन परिस्थितिमा यो फोरिएको बहुदलीय राजनीतिको शासन प्रणाली जो अस्वस्थ प्रतिस्पर्धामा उभिँदैछ, यसले यो राष्ट्रलाई कङ्गाल त बनायो, अशान्त, असुरक्षित र हामी अत्यन्त दुखी हुन जाँदैछौँ। हामीले हाम्रो हिन्दू राज्य गुमायौँ, त्यसैले पनि हामी आक्रोशित छौँ, किनकि हामी त्यसको बदला लिएरै छाड्नेछौँ। हामी एउटा सूर्यले जसरी तिनै लोकलाई प्रकाश गर्न सक्छ भने एउटा समर्थ आत्रीयहरू
मलाई कस्तो लाग्छ भने आत्रेयहरू जुन इतिहास र पुराणहरूमा आइरहेका छन्, चाहे ती रामायणकालीन इतिहासमा हुन् अथवा महाभारतकालीन इतिहास हुन्, चाहे आजको वर्तमान परिस्थितिको यो राष्ट्रको फोहोरिएको बहुदलीय परिस्थितिलाई होत्याउँदै जो यो राज्य शासन प्रणालीलाई आमूल परिवर्तनतर्फ उभ्याउनु छ, त्यो हामी सडकमा गएर होइन, जनमत लिएर होइन, हामीले हाम्रा वैदिक शास्त्रहरूका बलमा ती दैवी सिद्धिहरू र ती प्रकृतिका जो दैवी प्रकोपहरू छन् तिनीहरूका बलमा परिवर्तन गर्नु परेको छ। किनकि हामी आणविक र परमाणु हतियारको विकासको युगमा छौँ। आर्थिक सम्पन्न भएका राष्ट्रहरूले विकासोन्मुख गरिब देशहरूलाई जथाभावी उनीहरूले दबाउने जुन रणनीति, विश्व राजनीतिको रणनीतिहरू छन्, हामी त्यहाँ उल्झिरहनु आवश्यक छैन। हामीलाई त पृथ्वी माताले काफी दिए पुग्छ। हामीलाई त ती जल देवता मुसलधारे वर्षाहरू बनाइदिए पुग्छ। हामीलाई त ती अग्नि देवता जसरी सप्रेको त्यो घाँसमा ती गाई घोडाहरू पसेपछि जसरी रमाउँछन्, त्यसै गरेर हाम्रा सहरहरूमा एक कुनाबाट अग्नि पसेर अर्को कुनामा अग्नि निक्लने ती प्रकृति प्रकोपका सिद्धिहरू आउँदा हामीले कसलाई तह लाउन सक्दैनौँ र हामीले सबैलाई तह लगाइदिन्छौँ। र ती तुफान, हुरी, बतासहरू बोकेर हिँड्ने ती वायु देवता अनि आकाश अनि त्यो सूर्य चन्द्र, सूर्य प्रचण्ड भएर यो विश्व मानव जातिले जुन उपद्रव गर्दैछ, पृथ्वी मातालाई जथाभावी खनिजहरू उत्खनन गर्नु, जलवायु प्रदूषण गर्नु, जलवायु परिवर्तन गर्नु, यी त हाम्रा समस्याहरू हुन्। यिनै समस्या साथ नै हामीले एकातर्फ विकास भनिरहेका छौँ भने अर्कोतर्फ विनाशतर्फ उभिएका छौँ। अनि हामी यो समयमा हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरूलाई प्रयोग गरेर देख्न सकेनौँ भने अनि भोलि हाम्रो सन्ततिहरूले हामीलाई धिक्कार्नेछ कि जो समर्थ भएर पनि हे आत्रेय ऋषि कुमारहरू हो, हे परमहंस भिक्षु तीर्थहरू हो, तिमीहरूले जानेर पनि ती दैवी कलाहरूको प्रयोग गरिदिएनौ। तिमीहरूले यो गोर्खा राज्य नेपाललाई संरक्षण गर्नका निमित्त उभिदिएनौ। तिमीहरूसँग त राजराजेश्वरी गोर्ख काली माता थिइन्। तिमीहरूसँग त यी नदीहरू थिए, तिमीहरूसँग त अग्नि थिए, तिमीहरूसँग त वायु देवता थिए, तिमीहरूसँग त सबै चिज हुँदाहुँदै पनि अहो तिमीहरूले आफ्नो हिन्दू राज्यलाई त गुमायौ, यो राष्ट्रलाई पनि गुमाउने प्रकारको यो पोरिएको बहुदलीय राजनीतिलाई किन तह लाउन सकेनौ भन्ने छ। त्यो इतिहासहरू हाम्रा अगाडि नबोलुन् भनेर नै हामीले 2078 साल वैदिक विज्ञानको अनुसन्धान गर्दा गर्दै हामीले 2079लाई एउटा दैवी सिद्धि अनुसन्धान वर्षको रूपमा लिँदै आज असारको 17 गते शुक्रबारसम्म पुगिरहेका छौँ। हामीलाई विश्वास छ कि हामी यो राष्ट्रका हितका निमित्त, यो धर्म समाजको संरक्षणका निमित्त र यहाँको जनशक्तिहरू जुन युवा युवती जनशक्तिहरूलाई यो राष्ट्रको एकता हितका निमित्त एकबद्ध भएर उभिनका निमित्त साथ दिनुपर्छ। हामीले हाम्रा प्रयोगहरूलाई देखाउन सक्नुपर्छ र हामी कसैसँग डराएर होइन, हामीले कसैसँग याचना गरेर होइन। विश्व मानव जातिले आणविक र परमाणु हतियारहरू, कम्प्युटर, डिजिटल विज्ञानका युगहरूलाई उनीहरू हाम्रा अगाडि तेर्साउन सक्छन् भनेर नै हामीले दैवी सिद्धिहरूका साथमा, दैवी प्रकोपका साथमा हामी हाम्रो राष्ट्रको फोरिएको बहुदलीय राजनीति र त्यसको यो राज्य शासन सत्ताको हानालोछी दुरुपयोग, यस अस्वस्थ प्रतिस्पर्धामा हामीले पनि त केही योगदान दिनुपर्छ। त्यसैले मैले श्री हनुमानजीलाई स्मरण गरिरहेको छु। त्यसैले मैले सूर्य चन्द्र र ती पृथ्वी मातालाई स्मरण गरिरहेको छु।
सर्वेश्वरी, राजेश्वरी ती गोरखकाली मातालाई स्मरण गरिरहेको छु। अनि मैले ती अग्नि देवता, ती वायु देवता अनि यस्तै यस्तै हाम्रा जे जति पनि अष्ट प्रकृतिका समर्थ देवताहरू छन् सबैलाई स्मरण गर्दै, महर्षि व्यासलाई स्मरण गर्दै मैले आजको यो विचार निर्झरीलाई यतै यतै रोक्न जाँदा जाँदै विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जुन शिक्षित पनि छन्, जो अनुशासित र सभ्य पनि छन्, उनीहरूले यो राष्ट्रको हितका निमित्त वीर र कविहरूलाई जन्माइदिउन् र यो राष्ट्रको हितका निमित्त ती वीर र कविहरू अगाडि बढुन्। अनि यो राष्ट्रका जुन युवा युवतीहरू, जुन हाम्रो यो राष्ट्रको जनशक्ति हो, त्यो विदेशीका गोठाला गुलामी, त्यो धनका निमित्त मरिहत्ते नगरून् र यो गोर्खा राज्य नेपालको हित र संरक्षणका निमित्त आइदिउन् भन्दै ती सबै देवी आमाहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै मैले आजको यो आवाजलाई यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसिद्ध प्रसिद्ध माता जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व तमेश्वरी देवी चराचरास्यम्। हस्त धन्यवाद।